जनकपुर चुरोट कारखाना बन्द, ट्रली बस बन्द, विराटनगर जुट मिल बन्द, गोराखाली टायर उद्योग बन्द, भ्रिकुटी कागज कारखाना बन्द, बाँसबारी थाला जुत्ता कारखाना बन्द, बिरगं चिनी उद्योग बन्द। कुनै बेला देशलाई सबैभन्दा बढी कर तिर्ने र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाखौँलाई रोजगारी दिइरहेका राष्ट्रिय गौरवका यी आयोजनाहरू, यी उद्योगहरू बन्द गराउनुमा दुईजनाको नाम आउँछ। जति नै रिसर्च गर्दै जाने हो र डट्सहरूलाई कनेक्ट गर्दै जाने हो भने हरेकचोटि यी डट्सहरू दुईजना व्यक्तिको नाममा आएर ठोकिन्छन्, गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारी। आखिर केही सीमित व्यक्तिहरूले आफ्नो र पार्टीको फाइदाका निम्ति राष्ट्र गौरवका यी उद्योगहरूलाई कसरी सखा पारे? सरकारमा हुँदा बन्द उद्योग खोल्छु भन्ने अनि सरकारबाट बाहिरिएपछि तिनै उद्योगमा राजनीति गर्ने प्रवृत्तिले हाम्रा राष्ट्रिय गौरवका उद्योगहरू बन्द भएका हुन्। घटनाक्रम सुरु गरौँ विराटनगर जुट मिलबाट। 1990-92 घटना हो। नेपालमा राणाको शासन थियो। त्यो समय नेपाल भारतको बोर्डरमा पर्ने कटियर भन्ने ठाउँमा जुट मिल थियो। यता नेपालको कोशी नदीको आसपास जुटको उत्पादन हुन्थ्यो। रामलाल गोल्छा, जो नेपालको चर्चित बिजनेस घराना गोल्छा अर्गनाइजेसनका सुरुवातकर्ता हुन्, उनले नेपालको जुटलाई सङ्कलन गरेर कटियर जुट मिल भारतमा लगेर बेच्ने गर्थे। नेपालको पूर्वीय क्षेत्रमा जुटको उत्पादनको सम्भावना देखेर तत्कालीन राणा प्रधानमन्त्रीको विराटनगर भ्रमणको क्रममा नेपाली ट्रेडर्सहरूले प्रधानमन्त्रीलाई नेपालमै जुट मिल खोल्ने सल्लाह दिए। अनि दुई वर्षको दौडधुप पछाडि सन् 1936 तत्कालीन प्रधानमन्त्री युद्ध शमशेर राणाको नेतृत्वमा नेपालको पहिलो जुट मिल विराटनगर जुट मिल स्थापना भयो। विराटनगर जुट मिल नै नेपालको पहिलो लार्ज स्केल उद्योग पनि हो। विराटनगर जुट मिल नचल्ने कुरै थिएन। कच्चा पदार्थहरू नेपालमै उत्पादन भइरहेको थियो र त्यस समय जुटको सामग्रीहरू, जुटको बोरा, जुटको झोला, जुटको कार्पेट, जुटको डोरी आदिको माग अत्याधिक नै थियो। जुट मिलले राम्रै फाइदा गरिरहेको थियो। हजारौँ कामदारहरूले रोजगारी पाइरहेका थिए भने झापा, मोरङ, सुनसरी सप्तरीका कृषकहरूले जुट बेच्नका निम्ति बजार पाइरहेका थिए। तर बिस्तारै यो उद्योगमा श्रमिकहरूलाई शोषण गरिरहेको भन्ने कुराहरू उठ्न थाल्यो। कामदारहरूलाई 12 घन्टाभन्दा बढी काम लगाइएको, तलब कम दिएको, दिँदा पनि समयमै नदिएको, उच्च प्रेसरमा काम गराइरहेको, कम्पनीले मन नपरेको बेलामा कामबाट हटाइदिने, यस्ता कुराहरू बाहिर आउन थाले। र यही कुरालाई सुधार गर्नका निम्ति जुट मिलमा मजदुर आन्दोलन हुने भयो। आन्दोलनको सुरुवात मनमोहन अधिकारी र गिरिजा प्रसाद कोइरालाले संयुक्त रूपमा गरेका थिए। उनीहरूको माग थियो तलब 35% बढ्नुपर्ने र 8 घन्टाभन्दा बढी काम गराउन नपाइने। उनीहरूको माग जायज थियो, तर प्रशासनले यो कुरा सुनिदिएन र उल्टै आन्दोलनलाई दबाउने कोसिस गर्यो। त्यस पछाडि त झन् गिरिजा र मनमोहनको रोकिने कुरै थिएन। गिरिजा प्रसादले पटना भारतबाट आफ्ना दाई विश्वेश्वर प्रसाद कोइरालालाई नेपाल बोलाए। बिपीले नेपाल आउँदाखेरि काङ्ग्रेस समाजवादी दल भारतको सहयोग र प्रतिनिधिलाई पनि लिएर आएका थिए। यता मनमोहन अधिकारीले भारतीय कम्युनिस्ट पार्टीका माइला बाजेलाई पनि नेपाल बोलाए। अब यो लडाइँ कामदारहरूको भन्दा पनि दुई फरक स्कुल अफ थट भएका मानिसहरूको समूहको बिच हुन थाल्यो। सर्वप्रथम त यो मजदुर आन्दोलनको झन्डा र ब्यानर कस्तो बनाउने भन्ने विषयमै प्रश्न उठ्न थाल्यो। गिरिजाको ग्रुपले भारतीय ट्रेड युनियन कङ्ग्रेसको जस्तो झन्डा प्रयोग गर्नुपर्छ भन्ने अडान लियो भने, यता मनमोहनको ग्रुपले हिन्द मजदुर सभा भारतको जस्तो झन्डा प्रयोग गर्नुपर्छ भन्न थाले। त्यति बेला नेपाली कङ्ग्रेस भर्खर स्थापना भएको थियो भने कम्युनिस्ट पार्टीको त स्थापना नै भएको थिएन। जो आन्दोलनमा आएका थिए उनीहरू सबै भारतको समर्थनको आडमा आन्दोलनमा थिए। सुरुमा त जायज मार्क्सवादी आन्दोलनमा उत्रिएका गिरिजा र मनमोहन भारतीय समर्थन पाए पछाडि भने ट्रेड युनियन र वर्कर युनियनको माग गर्न थाले। आन्दोलनले भड्काउ रूप लिन थाल्यो। त्यस पछाडि बिपी कोइराला, मनमोहन अधिकारी र गिरिजा प्रसाद कोइरालालाई सरकारले एरेस्ट पनि गर्यो। तर एरेस्ट गरे तापनि त्यो आन्दोलन भने भारतबाटै सञ्चालन हुन थाल्यो र अन्त्यमा यसले ट्रेड युनियनलाई जन्म दियो। यही अवस्था देखेर वाक्क दिक्क भएर 2051 भारतीय पक्षले आफ्नो सम्पूर्ण सेयर नेपाल सरकारलाई बुझाएर जुटमिलबाट बिदा भएर गयो। जब जुटमिल नेपाल सरकारको हातमा आयो त्यस पछाडि त बाँदरको हातमा नरिवल भने जस्तै भयो। त्यस मिलमा महाप्रबन्धकहरू, अध्यक्षहरू कुनै विज्ञ भन्दा पनि मन्त्री प्रधानमन्त्रीका गोजीका मान्छेहरू आउन थाले, या त भनौँ ट्रेड युनियनका सदस्यहरू। त्यसरी त्यस क्षेत्रमा विज्ञता हासिल नगरेका र राजनीतिक नियुक्तिकै आधारमा आएका महाप्रबन्धकहरूबाट के आशा राख्ने र भ्रष्टाचार मौलाउँदै गयो। जति कम्पनी घाटामा गए पनि सरकारले तलब दिइहाल्थ्यो, अनि किन फाइदामा लानु पर्थ्यो र? यसरी घाटै घाटामा गएको जुट मिल बिस्तारै उत्पादन गर्न नसक्ने अवस्थामा पुग्यो र 2064 पूर्ण रूपमा बन्द भयो। यो त भयो विराटनगर जुट मिलको कुरा। अन्य उद्योगहरू बन्द हुनुमा पनि ठ्याक्कै यही कारण छ। कुनै जमाना तपाईँहरूले गोरखकाली टायरको यो विज्ञापन देख्नु भएको होला।
दुखद यो विज्ञापन अहिले बज्दैन किनकि गोरखकाली रबर उद्योग बन्द भइसकेको छ। एक समय थियो जब नेपालको बाटोमा कुद्ने गरेका 80-85% टायरहरूको माग गोरखकाली टायरले पुरा गरिरहेको थियो। त्यति मात्र नभएर इन्डिया र साक राष्ट्रहरूमा समेत यो टायर एक्सपोर्ट भइरहेको थियो। तर फेरि त्यही भयो, सधैँ यस्तै त हुन्छ नि, मजदुर आन्दोलन र ट्रेड युनियनवादी उद्योगमा श्रमिकहरूका आफ्नै सङ्गठनहरू थिए। जहिले जसको सरकार आउँथ्यो त्यही पार्टी निकटका ट्रेड युनियनको दबदबा सुरु हुन्थ्यो। माथि मन्त्री प्रधानमन्त्रीसम्म पुगेर विभिन्न शीर्षकमा बजेट छुट्याउन लगाएर उनीहरूले आफ्नो गोदी भर्ने काम गर्थे। 2062-63 सालसम्म त यो उद्योगले 1.5 करोड जति नाफा गरिरहेकै थियो। तर उद्योगको गेटभित्र राजनीति छिर्यो। अझ टायरको मार्केट त एकदमै कम्पिटेटिभ मार्केट थियो। भारतीय टायरहरू पनि बिस्तारै नेपाल प्रवेश गर्दै थिए। यो कम्पिटिसनलाई जित्नका निम्ति नयाँ प्रविधिमा जानै पर्ने थियो, नयाँ स्ट्राटेजी अपनाउनै पर्ने थियो, त्यसका निम्ति क्विक डिसिजन बनाउनु पर्ने हुन्थ्यो, त्यसका निम्ति सञ्चालन समितिको बैठक बस्न आवश्यक थियो। तर अध्यक्षबाट सबै रुष्ट, कम्पनीभन्दा बाहिरको व्यक्तिलाई पोलिटिकल पावरको आधारमा अध्यक्ष बनाइसके पछाडि कसलाई चित्त बुझ्थ्यो र उनले बोलाउने बैठकमा कहिले पनि कुरम पुग्दै पुग्दैनथ्यो। त्यो कारणले गर्दा लामो समयसम्म पनि मिटिङ हुन पाउँदैनथ्यो। भारतीय टायर नेपाली बजारमा छ्यापछ्याप्ती हुँदा पनि आफ्नै गोरखकाली टायरभित्र भने मिटिङ बस्नकै निम्ति महिनौ लाग्ने गर्थ्यो। अन्तत भारतीय टायर कम्पनीसँग उद्योग निरीह बन्यो र टाट पल्ट्यो, बन्द भयो। अब कतिले त हाम्रै प्रधानमन्त्री मन्त्रीहरूले भारतीय कम्पनीबाट कमिसन लिँदै नेपाली बजारमा भारतीय टायरलाई ट्याक्स छुट गराउँदै बढुवा दिएको पनि भन्ने गरेका छन्। खैर, गोरखकाली रबर उद्योगको यो हालत देख्दाखेरि उनीहरूले त्यसो गरेनन् होला पनि भनेर भन्न सकिँदैन। गोरखकाली रबर उद्योग बन्द भएको चाहिँ यो भ्रष्टाचार, तपाईँको व्यवस्थापकीय कमजोर र यो फ्याक्ट्रीलाई राम्रोसँग चलाएर यो चलाउने भन्दा नि आफ्नो कार्यकाललाई कति कमाउने भन्ने होडबाजीको कारणले यो गोरखकाली बन्द। जनकपुर चुरोट कारखानामा पनि यही भयो। 2045-46 सालमा त यो कम्पनीले दैनिक 10 लाखको दरले आमदामी गरिरहेको थियो, 300 आसपास कामदारहरूलाई रोजगारी दिएको थियो। तर 2046 सालमा प्रजातन्त्र आए पछाडि कम्पनीमा राजनीतिक हस्तक्षेप बढ्दै गयो। सरकार परिवर्तन भए सँगसँगै कारखानामा महाप्रबन्धक र सञ्चालन समितिका अध्यक्षहरू फेरिन थाले। ती दुई पदहरूमा उबेला बोली नै लाग्थ्यो अरे, अक्सन नै हुन्थ्यो अरे। जसले मन्त्री प्रधानमन्त्रीलाई धेरै पैसा दिन सक्थ्यो उसले नै त्यो पद पाउँथ्यो अरे। अनि त्यसरी अनुभव र दक्षताका आधारमा भन्दा पनि पैसा पेलेको भरमा नियुक्त भएका महाप्रबन्धक र अध्यक्षहरूको योजना भनेकै गोदी मात्रै भर्नुहुन्थ्यो। आफ्नो खर्च आफूले खर्च गरेको पैसा त उठाउनै पर्यो। अनि झन् भ्रष्टाचार बढ्दै गयो। 46 सालदेखि यता त 24 महाप्रबन्धक नै फेरिए यो कारखानामा। बिस्तारै हरेकले कर्मचारीहरू थप्दै गए। कर्मचारी बीच ट्रेड युनियनवादी त हुने नै भइहाल्यो। आवश्यकताभन्दा बढी कर्मचारी, राजनीतिक नियुक्ति र ट्रेड युनियनवादीले यहाँ पनि कामभन्दा बढी राजनीति हुन थाल्यो। कामभन्दा बढी राजनीति भइसके पछाडि उत्पादन हुने त कुरै भएन। बजारमा जनकपुर चुरोट कारखानाबाट उत्पादन भएका चुरोटहरू सकिँदै थिए। यता सूर्य चुरोट जो प्राइभेट कम्पनी थियो उसले सप्लाई दिएको दिए थियो। अब यो भइसके पछाडि जनकपुर चुरोट कारखाना सूर्य चुरोटसँग निरीह भयो, कम्पिटिसन गर्नै सकेन र अन्तत बन्द भयो। अब भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, बिरगन चिनी उद्योग, बुटवल धागो उद्योग, यो सबै उद्योगहरू बन्द हुनुको कारण एउटै छ। सबैभन्दा मुख्य भनेको त सत्तामा हेर्दाखेरि त यिनीहरू घाटामा गए, तर घाटामा जानु पछाडिको कारण के त? एउटै मात्र, राजनीतिक नियुक्ति र युनियनवादी। यसरी फोहोरी राजनीतिले थला परेका हाम्रा राष्ट्र गौरवका उद्योगहरू एक एक गर्दै बन्द भए। एउटा राम्रो भिजन भएको व्यक्ति मात्र भए पनि कुनै राम्रो पदमा पुगिदिएको थियो भने, अथवा सबैभन्दा मुख्य कुरा त सबैभन्दा बढी पार्टीलाई भन्दा पनि देशलाई माया गर्ने व्यक्ति कुनै पदमा पुगिदिएको थियो भने आज यो अवस्था आउनेवाला थिएन होला। अब चुनाव आउँदैछ। चुनावमा भोट माग्न आउने नेताहरूलाई एकपटक फेरि यी कारखानाहरू खोइ भनेर सोध्न नभुल्नु होला। कारखाना बन्द गराउनेलाई भोट दिने, ती हराएका मासिएका खोला अथवा सम्पत्तिहरू खोज्नेलाई भोट दिने, आफै विचार गर्नुहोला।